आजको बसाइमा जनै पूर्णिमाको दिन यदि तपाईले डोरो बान्नु भएको छ, गुरुबाट अथवा चाहिँ आफ्ना भान्जा भान्जीबाट कुटुम्बबाट डोरो बान्नु भएको छ भने त्यो डोरो कम्तीमा पनि कति दिन राख्नुपर्छ र बढीमा कति दिन राख्ने र अन्तिममा त्यो डोरोलाई कसरी विसर्जन गर्ने, कहिले विसर्जन गर्ने। र हामीले जनै पूर्णिमाको दिन आसोजमा पर्यो सुतक अथवा चाहिँ जुठा सुत्केराहरू इत्यादिहरू केही परेका छौँ भने त्यस दिन हामीले जनै मन्तर्न पाएनौँ र जनै मन्तर्न पाएनौँ भने कहिले मन्तर्ने त? सुतकी मृतकी चैव गतमास चतुष्टय भनेको छ शास्त्रले। 4 महिनामा त हामीले जनै परिवर्तन गर्नै पर्छ। सुतकमा पर्यौँ भने, मृतकमा पर्यौँ भने पनि हामीले परिवर्तन गर्नुपर्छ। वर्षभरि लगाउने जनै हामीले यदि चाहिँ त्यस दिन हामीले मन्तर्न पाएनौँ, कार्य विशेषताले गर्दा अथवा चाहिँ कहीँ टाढा भएकोले, विदेशमा भएकोले गर्दाखेरि हामीले चाहिँ परिवर्तन गर्न पाएनौँ अथवा चाहिँ मन्त्रण गर्न पाएनौँ भने कहिले मन्त्रण गर्ने त? यी विषयमा चर्चा गर्नका लागि म उपस्थित भएको छु ज्योतिषाचार्य गोविन्द पाण्डे। नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई उजागर गर्ने र तपाईँ समक्ष ल्याउने र तपाईँ हाम्रो जीवनलाई सरल अनि सहज बनाउने ज्योतिष तथा वास्तुको माध्यमबाट र चाहिँ हाम्रो धर्म संस्कृति रीतिरिवाज चाडपर्व परम्पराहरूको माध्यमबाट जीवनलाई सरल अनि सहज बनाउनका लागि हामी तयार भएर तपाईँ समक्ष उपस्थित भएका छौँ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढाइदिनु होला र साथमा रहेको बेल आइकन नोटिफिकेसनलाई अन गरिदिनु होला र त्यहाँ अल नोटिफिकेसनलाई अन गरिदिनु भयो भने अवश्य पनि हामीले राखेका यस्तै रोचक र नयाँ खालका भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन् भने अब लागौँ भिडियोतर्फ। हामीले जनै पूर्णिमाको दिन लगाएको डोरो कति दिनसम्म राख्ने त? यस विषयमा चर्चा गरौँ। हामीले लगाएको डोरोलाई अर्थात् जनै पूर्णिमाको दिन गुरुबाट हामीले प्रदत्त आशीर्वाद स्वरूप लगाएको रक्षाबन्धन दसैँ दिशाबाट हामीलाई र चारै दिशाबाट हामीलाई रक्षा गरोस् भनेर अर्थात् भूत प्रेत पिशाच डाकिनी साकिनी इत्यादि क्षेत्रबाट हामीलाई रक्षा होस् भन्नका लागि हामीले डोरो धारण गरेका हुन्छौँ। पूर्वी रक्षतु गोविन्द आग्नेय धरणी धर यम रक्षतु बाराहो नारसिंहस्तु नैरित भनेर इत्यादि भनेर हामीले चाहिँ रक्षाबन्धन हामीले धारण गरेका हुन्छौँ। येन बद्धो बलि राजा दानवेन्द्र महाबला तेन त्वं प्रतिबध्नामि रक्षेमाचल भनेर हामीले धारण गरेको डोरोलाई हामीले कम्तीमा कति दिन राख्ने त? कम्तीमा पनि हामीले त्यसै दिन खोल्न चाह्यौँ भने पनि हामीले खोल्न सक्दैनौँ, किनकि त्यो रक्षाबन्धनको पनि अवधि हुन्छ। त्यसैले कम्तीमा पनि हामीले 3 दिन राख्नुपर्ने हुन्छ र चाहिँ 3 दिनभन्दा अलि माथि गरेर हाम्रो चाहिँ 11 दिनभन्दा माथि 1 महिना, 1 महिनाभन्दा माथि 3 महिना, जुन कि लक्ष्मी पूजाको दिन, तिहारको दिन अर्थात् हामीले चाहिँ तिहार मनाउँछौँ। चाडपर्वहरूमा चाहिँ हाम्रो दोस्रो ठुलो चाडपर्व पनि मान्ने गर्दछौँ तिहार र चाहिँ देउसी भैलोको चाहिँ माहौल हुन्छ। त्यस दिनसम्म हामीले राख्नुपर्छ र अन्तिममा हामीले के गर्ने त? त्यस दिनसम्म राखेको त्यो डोरोले नै हामीलाई हाम्रो घरमा सुख शान्ति ऐश्वर्य र अप्राप्य भएको लक्ष्मीलाई प्राप्त गर्नका लागि, प्राप्त भएको लक्ष्मीलाई चिरकालसम्म अर्थात् निरन्तर स्थापित गर्नका लागि त्यो डोरोले सहयोग गर्नेछ। र त्यो डोरोलाई हामीले कसरी त्यस्तो सूत्रमा लगाउने, त्यस्तो मार्गमा लगाउने भन्दा हामीले लक्ष्मी पूजा गर्छौँ र लक्ष्मी पूजा गरिसकेपछि सम्पूर्ण चाहिँ गाई अर्थात् लक्ष्मीकी अवतारका रूपमा हामीले मानेको गाई गौमाता गाईलाई चाहिँ हामीले पूजा गरिसकेपछि सम्पूर्ण पूजन गरेर भोजन गराइदिइसकेपछि हामीले त्यो डोरोलाई फुकाउने र चाहिँ गाईको पुच्छरमा बाँधिदिने र गाईको पुच्छरमा बाँधिदिइसकेपछि त्यसमा चाहिँ नि भगवती लक्ष्मीको प्रार्थना गर्ने र त्यस डोरोले चाहिँ जहाँ हामीलाई ऋण लागेको छ अथवा चाहिँ नि कष्ट दिइरहेको छ, ऋणको माध्यमबाट हामीलाई मानसिक तनावहरू दिइरहेको छ भने त्यसबाट छुटकारा गराउँछ। कहीँ हाम्रो आम्दानीहरू रोकिएको छ भने त्यो रोकिएको आम्दानीलाई खुल्ला गरिदिन्छ। कहीँ हाम्रो पैसाहरू चाहिँ कसैले लिएर गएको छ, दिन खोजिरहेको छैन भने त्यो पैसाहरू आउन सुरु हुन्छ र चाहिँ हाम्रो चाहिँ आय आम्दानीहरू बढेर जान्छ, हाम्रो सुख समृद्धिहरू बढेर जान्छ भने दुःख दरिद्र दारिद्र्यता हामीबाट नष्ट भएर जान्छ। ऋणबाट मुक्त हुने समय पनि त्यो समयमा आउँछ र हामीले विधि विधानका साथमा गौ पूजन गरिसकेपछि गाईको पुच्छरमा त्यो जनेको डोरो राखिदियौँ भने हामीले चाहिँ यति कामहरू अवश्य पनि गर्नुहोस्। हेर्नुहोस्, तपाईँको घरमा सुख शान्ति समृद्धि र चाहिँ ऋणबाट मुक्त हुने, अप्राप्य भएको लक्ष्मीलाई प्राप्त गर्ने र प्राप्त लक्ष्मीलाई चिरकाल संरक्षण गर्ने चाहिँ दिनका रूपमा त्यो डोरोले चाहिँ स्थापित गर्छ र डोरोको माध्यमबाट हामीले सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्छौँ। अब लागौँ हामीले
जनै पूर्णिमाका दिन हामीले जनै परिवर्तन गर्न पाएनौँ अथवा चाहिँ जनै मन्त्रण गर्न पाएनौँ, जनै मन्त्रण पाएनौँ भने कहाँ जाने र अब कसरी मन्त्र गर्ने अथवा कहिले मन्त्र गर्ने भन्ने विषयमा हामी केन्द्रित रहेका छौँ। किनकि हामीले मैले अघि नै भनिसकेको छु, सुतके मृतके चैव गतमास चतुष्टय भनेको छ, यो नियम हो। हामी सुतक पर्दा मृतक पर्दा र चाहिँ 4-4 महिनामा हामीले परिवर्तन गर्नुपर्ने, वर्षभरि नै हामीले कति जनै लगाउनु पर्ने छ भने के हामीले चाहिँ जनै मन्त्रने दिन अथवा जनै पूर्णिमाको दिन हामीले त्यो जनै मन्त्रन पाएनौँ भने के वर्षभरि नै नमन्त्रने त? यस विषयलाई हामीले अनन्त चतुर्दशीका दिन मन्त्रन सक्छौँ। अनन्त चतुर्दशीका दिन हामीले अनन्त ग्रन्थि पनि बाँध्ने गर्दछौँ। अनन्त भनेको के हो, अनन्त चतुर्दशी के हो भन्ने कुरा र यसको महत्त्वको विषयमा विभिन्न शास्त्रहरू, विभिन्न पुराणहरू र विभिन्न धर्मशास्त्रहरूमा वर्णन गरिएको छ। त्यसतर्फ लाग्नुभन्दा पनि अनन्त चतुर्दशी हाम्रो भाद्र महिनाको भाद्र शुक्ल पक्षको चतुर्दशी तिथिलाई नै अनन्त चतुर्दशी भन्ने गरिन्छ। यस दिन हामीले जे पनि कार्य गर्छौँ, नराम्रो काम गरे पनि राम्रो काम गरे पनि अनन्त कालसम्म यसको चाहिँ प्रभाव रहिरहने भएको हुनाले हामीले पुण्यका काम गर्नुपर्ने हुन्छ। यस दिन हामीले दान दियौँ भने अनन्त कालसम्म पुण्य रहन्छ। यस दिन हामीले दुखी गरिबहरूलाई चाहिँ असहाराहरूलाई हामीले सहयोग गर्यौँ भने हाम्रो अनन्त कालसम्म त्यसको पुण्य रहिरहने भएको हुनाले अनन्त ग्रन्थि पनि सुख शान्ति समृद्धि र ऐश्वर्य सफलताका लागि र चाहिँ रोगबाट मुक्त हुनका लागि, ऋणबाट मुक्त हुनका लागि अनन्त ग्रन्थि पनि हामीले बाँध्ने गर्छौँ। त्यो पनि दायाँ हातको पाखुरीमा बाँध्ने गर्दछौँ र दाहिने हातको पाखुरीमा अनन्त ग्रन्थि हामीले बाँध्ने गर्दछौँ र त्यो अनन्त ग्रन्थि पूजन गर्नुपर्ने हुन्छ। अनन्तको षोडशोपचार, पञ्चोपचार र यथोपलब्धोपचार अर्थात् चाहिँ हामीले जे जति जुटाउन सक्छौँ त्यही अनुरूप हामीले चाहिँ पूजन गर्छौँ र पूजन गरिसकेपछि हामीले अनन्त ग्रन्थि बाँध्छौँ। सोही अनुरूप त्यही बेलामा नै हामीले चाहिँ जनै पूर्णिमामा अभिमन्त्रण गर्न नसकेका जनैहरू छन् अथवा चाहिँ त्यस दिनमा हामीले अभिमन्त्रण गर्न सकेनौँ भने त्यस दिन चाहिँ हामीले ल्याएर राख्छौँ। अनन्त पूजन गर्दाखेरि जनैको पनि पूजा गर्छौँ र अनन्त ग्रन्थिको पूजन गर्दाखेरि जनैको पनि पूजा गर्छौँ र त्यसपछि अनन्त ग्रन्थि बाँधिसकेपछि हामीले चाहिँ यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्च मग्नं प्रतिमुञ्च शुभ्र यज्ञोपवीतं बलमस्तु तेज। भने झन् बल, तेज, आयु, आरोग्यता हामीलाई चाहिँ बढाइदिनुहोस् हे यज्ञोपवीत र हे यज्ञोपवीतस्थ भगवान अथवा देवी देवताहरू। यो तन्तुमा चाहिँ नवतन्तु हुन्छन् र नवतन्तुमा 9वटा देवताहरू हुन्छन्। ती सबैलाई चाहिँ हामीले स्तुति गरेर हामीले धारण गर्ने गर्दछौँ र त्यो धारण गरेको जनैले अब आजभोलि त वैज्ञानिक प्रुफ पनि भइसकेको छ कि जनै धारण गर्दाखेरि के कस्ता लाभहरू हामीलाई हुन्छन्, जसको चाहिँ श्वास प्रश्वासमा चाहिँ गडबडी भइरहेको छ अर्थात् विभिन्न रोगहरू श्वास प्रश्वासका माध्यमबाट विभिन्न रोगहरू लागिरहेको छ अथवा हार्ट अट्याक जस्तो चाहिँ रोगहरू लागेको छ अथवा चाहिँ उच्च रक्तचापहरू छ इत्यादिहरूलाई ठिक गर्नका लागि पनि जनैले विधिवत रूपमा विधिवत ग्रन्थि बाँधेर लगाइएको जनैले चाहिँ काम गर्ने गर्दछ र जनैमा पनि 16 प्रकारका 9 प्रकारका 7 प्रकारका यस्ता खालका औषधीय गुणले युक्त भएका वस्तुहरूमा हामीले भिजाउने गर्दछौँ र त्यसमा मन्त्रण गर्ने गर्दछौँ र इत्यादि गरेर हामीले चाहिँ पूजन गरेका हुन्छौँ। त्यो मन्त्र यन्त्र र औषधिले जुन काम गर्ने हो त्यो जनैमा हुन्छ र त्यो जनैले काम गर्ने गर्दछ भन्ने पनि प्रुफ भइसकेको छ। भने जनै धारण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि मैले बताइसकेको छु र चाहिँ जनै यस्तो तरिकाले अभिमन्त्रण गर्नुहोला। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई हौसला स्वरूप अगाडि बढाइदिनुहोला।